कपिल वस्तु को लौवानी नजिक बस कार र मोटरसाइकल आपस में ठोकिंदा दुईजना को मृत्यु, 12 जना घाइते, एकजना को अवस्था गंभीर। नेपाली कंग्रेस को कोशी प्रदेश को सम्मेलन आजदि विराटनगर में शुरू, संस्थापन इतर पक्ष का नेता शेखर कोईराला द्वारा बहिष्कार। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगंज को प्रसिद्ध शक्तिपीठ बागेश्वरी मंदिर को दर्शन, समर्थक द्वारा भव्य स्वागत। कानूनी समस्या का कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने मंत्री दाहाल को भनाई, निर्माण व्यवसाय को बक्यौता आउँदो सातासम्म में दिने प्रतिबद्धता। काठमाडौं में हावा को गुणस्तर निकै खराब अवस्था में, काठमाडौं विश्वकै शीर्ष 10 प्रदूषित शहर को सूची में समावेश। सप्ताहव्यापी विवाह पंचमी महोत्सव को वैवाहिक कार्यक्रम मिथिला संस्कृति अनुसार संपन्न, आज राम कलेवा अर्थात जन्ती विदाई गरियो। बेल्ट एंड रोड इनिशिएटिव बीआरआई में ऋण संबंधी समझौता नभएको कांग्रेस सभापति देउवा को भनाई, सरकार प्रति जनता को कुनै असंतुष्टि नभएको दावी। बीआरआई सहमति में विवाद गर्नुपर्ने कारण नभएको गृहमंत्री रमेश लेखक को भनाई, बीआरआई में कुनै ऋण नलिने कुरा स्पष्ट भनिसकेको उल्लेख। बीआरआई को फ्रेमवर्क में हस्ताक्षर करने क्रम में सरकार ने पर्याप्त ध्यान पुर्याउन नसकेको एकीकृत समाजवादी का नेता खनाल को आरोप, बीआरआई नेपाल को हित में रहेको दावी। चीन सरकारसँग नेपालले बीआरआई में हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने पूर्व परराष्ट्र मंत्री महासेठ को भनाई, सबैभन्दा बढी फाइदा भारतलाई हुने दावी। सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोली रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल को आरोप। प्रधानमंत्री को चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको उद्योग महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। मित्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने कुराको छनोट हुन नसक्दा समस्या सिर्जना हुने गरेको नेपाल सरकारका पूर्व सचिव अर्जुन जंग थापाको गुनासो। बीआरआई सम्झौता बारे भइरहेको आलोचनालाई परराष्ट्र मन्त्री डाक्टर राणाले दिन बच्चापन टिप्पणीको सज्ञा, बुझ्दै नबुझी बीआरआई सम्झौता बारे टिप्पणी नगर्न आग्रह। दोस्रो बजारमा सूचीकृत रहेका 56 वटा कम्पनी तथा म्युचुअल फण्डको लाभांश घोषणा। नेपालभर 4G सेवा विस्तार गर्ने सरकारको लक्ष्य, सबैतिर 4G नेटवर्क टिप्ने बनाउन सरकारले काम गरिरहेको संचार मन्त्री गुरुङको दाबी। सरकार श्रम ऐनलाई समय सापेक्ष बनाउँदै संशोधन गर्न लागि परेको श्रम मन्त्री भण्डारीको भनाई, सरकारवालासँग आवश्यक सुझावको माग। रासोपा सभापति लामिछानेलाई रातारात चितौनबाट पोखरा लगिएको घटनाप्रति रासोपाको आपत्ति, लामिछानेको निजी डायरी प्रहरी हिरासतबाटै गायब गरिएको भन्दै घोर भर्सना। आगामी मंसिर 28 गते हुने नेपाल पत्रकार महासंघको अध्यक्ष पदका लागि 5 जनाले दिए उम्मेदवारी। काभ्रेको बीपी राजमार्ग सडक खण्डमा चेक जाँच गर्ने क्रममा एम्बुलेन्सबाट ठूलो परिमाणमा लागु औषध बरामद। भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको काली गण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक विस्तार गरिँदै, पहाड कमजोर हुँदा थप पहिरो खस्ने जोखिम कायमै। नेपालमा प्रारम्भिक बाल विकास इकोसिस्टमको परिकल्पना गर्ने उद्देश्यले विराटनगरमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना। चितौनको घुर्केश गाउँमा सामुदायिक होमस्टे सञ्चालन, होमस्टेले स्थानीयको आय आर्जनमा टेवा पुग्ने विश्वास, स्थानीय खानेकुराले पर्यटक पनि आकर्षित। बढ्दो बसाइसराईका कारणले बागलुङको कर्लिम गाउँ रित्किँदै, गाउँघर झाडीले ढाकिन थालेपछि वन्यजन्तुको आतंक बढ्दा गाउँका अन्य मानिस थप त्रसित बन्दै। मुस्ताङमा रहेको सुन्दर छेमताल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै, पछिल्लो 2 वर्ष यता विदेशी र स्वदेशी पर्यटकहरू आउने क्रम बढ्दो।
निजी क्षेत्रको हवाई कम्पनी बुद्ध एयरले 19औं एटीआर विमान भित्रायो। हवाई उडानलाई सहज र सरल बनाउने प्रतिबद्धता। पर्यटकीय क्षेत्रको संवर्धन र प्रवर्धनमा अझ सशक्त रूपमा लाग्ने टुरिज्म सिस्टरहुड एसोसिएसनकी अध्यक्ष जुनु मलेखुको भनाई। गुल्मीको मुसिकोट नगरपालिकामा दोस्रो मुसिकोट महोत्सव सञ्चालन गरिने। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय स्तरमा उत्पादित सामग्रीको प्रदर्शनी हुने। माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल समाजवादी पार्टी निकट शिक्षक समाज बीच एकताको घोषणा। धरानका मेयर साम्पाङको धम्की विरुद्ध सञ्चारकर्मीले गराए गृहमन्त्री लेखकको ध्यानाकर्षण। साम्पाङ विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी। गुल्मीको अर्खबाङका 66 वर्षीय विष्णुप्रसाद अर्याल किबी खेतीबाट राम्रो आमदानी गर्न सफल। 150 वटा किबीका बोटले यस वर्षबाट राम्रो फल दिन सुरु गरेपछि अर्याल उत्साहित। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस समितिद्वारा सर्टलिस्टमा परेका 40 जनाको नाम सार्वजनिक। नेपाल र भारतसहित मिलेर गरेको डिसेम्बर 21 विश्व ध्यान दिवस मनाउने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सर्वसम्मतिले पारित। प्रोटेस्ट सम्बन्धी उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार। नेपाली बजारमा अण्डाको मूल्य पुनः बढ्यो। आजदेखि लागू हुने गरी ठुलो अण्डाको फार्म रेट प्रति क्रेट 470 रुपैयाँ र मजेउलाको 455 कायम। मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा कपिलवस्तुबाट 1 जना पक्राउ। पक्राउ पर्नेमा नुवाकोटका 25 वर्षीय शिशिर तामाङ। पर्वतको कुस्मा नगरपालिका स्थित ग्यान्दी क्षेत्रमा व्यावसायिक रूपमा गरिएको केरा खेतीबाट वार्षिक 1.5 करोड सम्म आमदानी हुँदै। रौतहटमा रासायनिक मलको कालो बजारी भएपछि किसान कठिनाईमा। अधिकांश पालिकाहरूमा तोकिएको भन्दा बढी मूल्यमा रासायनिक मल बिक्री। स्वीडेन र डेनमार्क बीच सैन्य सवारी साधनका लागि 2 अर्ब 30 करोड डलर सम्झौता। दक्षिण कोरियाका राष्ट्रपति योलले जनतासँग मागे माफी। आगामी दिनमा सैनिक शासन लागू नगर्ने वाचा। इस्लामिक विद्रोही समूह होम्स सहर छिरेसँगै रुसद्वारा आफ्ना नागरिकलाई सिरिया छोड्न आग्रह। सिरियामा आक्रमणपछि 2,80,000 भन्दा बढी मानिस विस्थापित। सहयोगका मानवीय प्रयासहरू बढाउन राष्ट्रसङ्घको पहल। अफ्रिकामा चलिरहेको एमपक्स प्रकोपबाट मृत्यु हुनेको संख्या 1200 पुग्यो। अहिलेसम्म 62,000 भन्दा बढीलाई संक्रमण पुष्टि। सन् 2024 प्राकृतिक विपत्तिका कारण 3 खर्ब 10 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको तथ्याङ्क सार्वजनिक। सन् 2023 तुलनामा 6% वृद्धि। भारतको दक्षिण राज्य तेलङ्गानामा आज बिहानै कार तालमा खस्दा कम्तीमा 5 जनाको मृत्यु, 1 जना घाइते। एनपिएलमा सुदूरपश्चिम रोयल्सको लगातार तेस्रो जित। लुम्बिनी लायन्स 45 रनले पराजित। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो चैतमा हुने। आउँदो चैत 23 देखि 30 गतेसम्म प्रतियोगिता गर्ने राखेप बोर्ड बैठकको निर्णय। नेपालको महिला राष्ट्रिय भलिबल खेलाडी अस्ट्रेलिया पलायन भएको खेलकुद मन्त्री चौधरीको भनाई। खेलाडीहरूको विदेश पलायन रोक्न आग्रह। बर्दियाको कबड हलमा मेयर कप खुला ब्याडमिन्टन प्रतियोगिता सुरु। प्रतियोगिता मङ्सिर 23 गतेसम्म सञ्चालनमा रहने। 10औं नेपालगञ्ज म्याराथनको उपाधि नेपाली सेनाका खड्क बहादुर खड्काले जिते। 21 किलोमिटर हाफ म्याराथनको उपाधि धादिङकी सन्तोषी श्रेष्ठलाई।